यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौं नेपाललाई। यस कार्यक्रमका साथमा सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ। मीडिया पार्टनर अर्थ र व्यापार विक्ली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण र त्यससँगै नेपाल सरकारले जारी गरेको लकडाउनका कारण समग्र नेपालको पर्यटन क्षेत्र थिलो बन्न पुगेको थियो। कोरोना भाइरसको अवस्था आजका दिनमा केही मत्थर भए पनि पर्यटन व्यवसाय पुनरुत्थान हुने विषयमा भने उल्लेख्य प्रगति हुन सकेको छैन। नेपालका पर्यटन व्यवसायीहरूको पुरानो छाता संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा भने यतिखेर नयाँ नेतृत्व चयनको प्रक्रियामा होमिएको छ। आगामी चैत्र 17 गते हुने नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएका प्रमोद दाहाल आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। नाटा निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिइरहँदा उहाँले नाटा मार्फत गर्न चाहेका काम र उहाँले अगाडि सारेका एजेन्डा के छन् भन्ने विषयमा आज म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस् आजका मेरा अतिथि दाहाललाई कार्यक्रममा स्वागत गरौँ। दाहालजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। भोलि छाडी पर्सि नै यहाँहरू नाटामा नयाँ नेतृत्वको प्रक्रिया छनौट प्रक्रियामा निर्वाचनमा होमिनु भएको छ। वरिष्ठ उपाध्यक्षका रूपमा यहाँले जसरी रमेश थापाको समूहबाट आफूलाई उम्मेदवारका रूपमा खडा गरिरहनु भएको छ, मुख्यतः यहाँले आफ्नो एजेन्डाहरू के अगाडि सार्नु भएको छ? अब यसमा हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ हाल यो कोभिडको चाहिँ पेन्डेमिकबाट चाहिँ हामी एउटा निस्किँदै गर्दाको अवस्थामा चाहिँ हामीले गर्नुपर्ने धेरै इस्युहरू छन्। व्यवसायीका हक हितका एजेन्डाहरू, टुरिज्मलाई कसरी रिभाइभल गर्ने, कसरी चाहिँ एउटा पुरानै अवस्थामा फर्काउने भन्ने कुराहरूको चाहिँ मेन हाम्रो चाहिँ इस्यु छ, एजेन्डा छ। हाम्रो लागि चाहिँ त्यो चुनौतीपूर्ण छ र ती विषयहरूमा हामीले कसरी चाहिँ सँगसँगै इन्टरनेसनल मार्टहरूलाई चाहिँ डेभलप गर्ने, फार्म ट्रिप गर्ने, टुरिज्म प्रमोसनका प्रोग्रामहरू गर्ने, यी यावत विषयहरूमा पनि हामीले चाहिँ एकदम गहन रूपमा चाहिँ लागेर चाहिँ पुरानै अवस्थामा फर्काउनलाई हामीले पहल गर्नुपर्ने मुख्य एजेन्डा देखेको छु मैले, मुख्य चुनौती देखेको छु। सँगसँगै हामीले यो हालको अवस्थालाई कसरी चाहिँ व्यवसायीहरूका हित हकका लागि चाहिँ अगाडि बढाउने, व्यवसायमा विभिन्न किसिमका चुनौतीहरू छन्, ती चुनौतीहरूलाई कसरी चाहिँ चिर्दै अगाडि बढ्ने, राज्यसँग चाहिँ कसरी चाहिँ एउटा पुलिङको काम गरेर चाहिँ सँगसँगै अगाडि बढाउने र चाहिँ त्यो क्रममा राज्यलाई सँगसँगै हातेमालो गरेर चाहिँ सहयोगी भूमिका खेलेर अगाडि बढाउने कुराहरूमा चाहिँ हाम्रो ठुलो चुनौती छ हाम्रो लागि। यसलाई क्रमशः विषय छिचोल्दै जाउँ। कोरोना भाइरस संक्रमणको अवस्था अगाडि नेपालको पर्यटन क्षेत्र एउटा अवस्थामा थियो भने कोरोना भाइरस संक्रमण पश्चात लगभग ठप्प प्राय बनेको अवस्था छ। यसलाई पुनरुत्थान गर्ने वा रिभाइभल जेसुकै भनौँ, यसका निम्ति चाहिँ कस्ता किसिमका एजेन्डाहरू नेपाल सरकार र व्यावसायिक संस्थाहरू, नाटा जस्ता सङ्घ संस्थाहरू र तपाईँ जस्ता व्यवसायीहरूले कसरी सहकार्य गरेर यो रिभाइभलको प्रोसेसमा हामी अगाडि जानुपर्छ? अब यसमा मुख्य रूपमा चाहिँ के छ भने यो चाहिँ सरकारले मात्रै चाहिँ यो पहल नगरे, व्यवसायीहरूसँग सँगसँगै सहकार्य गरेर व्यवसायीहरूका चाहिँ इस्युहरू के हुन्, मुद्दाहरू के हुन्, उहाँ व्यवसायीहरूको चाहिँ मेजर समस्या केमा छ, नीति, यो चाहिँ मुख्य एजेन्डा चाहिँ अब हामी केमा छौँ भने पर्यटन ऐन 2034 को चाहिँ अहिले पनि चाहिँ त्यो ऐन लागू भइरहेको छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ यस्तो चाहिँ परिस्थिति समय चेन्ज भएर चाहिँ त्यो डिजिटल मिडियाको चाहिँ समय आइसक्यो, सारा कुराहरू चाहिँ चेन्ज भएर आएको छ। अब पुरानै चाहिँ पर्यटन ऐन 2034 को चाहिँ पर्यटन ऐन राखेर चाहिँ व्यवसायीहरूका चाहिँ मुख्य एजेन्डाहरू चाहिँ इस्युहरूलाई चाहिँ सम्बोधन गर्न सक्दैन त्यो पर्यटन ऐनले। अब चाहिँ हामीले त्यसलाई परिमार्जन गर्नुपर्छ,
समय सापेक्ष बनाउनुपर्छ। त्यसका लागि चाहिँ पहल गर्नु पर्यो। व्यवसायीहरूका चाहिँ एजेन्डाहरूलाई चाहिँ राज्यले पनि सुनिदिनु पर्यो र चाहिँ सँगसँगै सहकार्य गरेर अब हामीले त्यसको लागि चाहिँ सेल्स मिसन हुन्छ कि टुरिज्म मार्ट हुन्छ कि चाहिँ डोमेस्टिक टुरिज्म मार्ट हुन्छ कि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ क्रमशः सहकार्य गरेर हाम्रा चाहिँ प्रत्येक इस्युहरूलाई चाहिँ स्टेप बाई स्टेप हाम्रा हक हित सँगसँगै राज्यलाई पनि चाहिँ व्यवसायीहरूले चाहिँ दिनुपर्ने चाहिँ कुरा दायित्व भनौँ राज्यलाई राजस्वदेखि लिएर सारा कुरा चाहिँ टुरिज्मलाई रिभाइभल गर्यो भने त राष्ट्रलाई चाहिँ एउटा राम्रो योगदान पुग्छ टुरिज्म सेक्टरले। हो, पर्यटन क्षेत्रको रिभाइभलकै कुरा गरिरहँदा पनि वा अन्य अवस्थामा पनि विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा गरिने प्रवर्धनको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। हिजोका दिनमा अन्तर्राष्ट्रिय बजारमा नेपालको प्रवर्धन एउटा ढङ्गले हुने गर्थ्यो, नाटा मार्फत पनि त्यस्ता गतिविधिहरू कतिपय भएको छन्, भइरहेछ भने अबको दिनमा जो समयमा बदलाव आएको छ र कोभिड पछाडिको विश्वभर पर्यटनको संस्कृतिमा जो परिवर्तन देखिएको छ, आजका दिनमा र आगामी दिनमा हामीले अन्तर्राष्ट्रिय बजारमा आफ्नो उपस्थिति कसरी लैजानुपर्छ वा हाम्रो प्रवर्धनको टुल केलाई बनाउनुपर्छ? अब यसमा के छ भने व्यवसायीले मात्रै पनि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उपस्थिति हुँदा त्यो त्यति प्रभावकारी नहोला कि भनेर नै हामीले चाहिँ सरकारको चाहिँ सहकार्य सहभागिता राज्यको एउटा चाहिँ प्रतिनिधित्व चाहिँ खोजे हौँ हामीले। त्यो सँगसँगै व्यवसायी र राज्य चाहिँ सँगसँगै मिलेर चाहिँ अगाडि बढ्ने कोसिस गऱ्यौँ भने राज्य स्वयं उपस्थित हुँदाखेरि चाहिँ त्यसले चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा प्रभावकारी भूमिका चाहिँ उपस्थिति जनाउने हुनाले हामीले चाहिँ राज्यबाट चाहिँ त्यो खालको अपेक्षा गऱ्यौँ। विगतका दिनहरूमा प्राइभेट सेक्टरले नै चाहिँ आफ्नो अहम भूमिकाले चाहिँ जति पर्यटक हिजोको दिनमा ल्याइरहेका थियौँ, अब यो चाहिँ कोभिड पछिको केसमा चाहिँ राज्य पनि त्यति एक्टिभ भएर चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ हातमा लिएर सहकार्य गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हामीले पुरानै स्थितिमा नयाँ चाहिँ एउटा छलाङ मार्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो व्यवसायीहरूको चाहिँ एउटा आवाज हो। देशभित्रकै कुरा गर्ने हो भने यस अगाडि गएको महाभूकम्प पश्चात त्यतिखेर भत्किएका हाम्रा संरचनाहरू आजसम्म पनि पुनर्निर्माण लगभग हुन सकेका छैनन् भने कतिपय हाम्रा पर्यटकीय गन्तव्यहरूमा विविध किसिमका समस्याहरू बाँकी नै छन्। देशभित्र हामीले गर्नुपर्ने काम चाहिँ प्राथमिकताका आधारमा के देख्नु भएको छ? होइन, यो त अब प्राइभेट सेक्टरले चाहिँ यो राज्यले गर्ने कुराहरू चाहिँ प्राइभेट सेक्टरले मात्रै गर्न त सम्भव छैन। प्राइभेट सेक्टरले त हामीले राज्यलाई चाहिँ घचघच्याउने हो, सम्बन्धित निकायमा चाहिँ पुनर्निर्माणका कामहरू टाइममा भइदिएदेखिमा पर्यटनहरू चाहिँ त्यही रेसियोमा त्यही उसमा चाहिँ हामीले भित्राउन सक्छौँ। त्यसका लागि चाहिँ हामीले पहल गर्न सक्छौँ। अब पुराना चाहिँ धरोहर सांस्कृतिक ऊहरू चाहिँ हाम्रा टुरिज्मका चाहिँ धरोहरहरू चाहिँ टाइममा चाहिँ पुनर्निर्माण नभइदिँदा त्यसले त स्वयं पर्यटन व्यवसायीले मात्रै होइन नि राज्यलाई पनि चाहिँ लस्ट भइरहेको छ। त्यहाँ त चाहिँ राज्यको कोषमा चाहिँ असर परिरहेको छ। हामी व्यवसायीले त जति छिटो चाँडो सक्दो चाहिँ राज्यबाट चाहिँ यी पुनर्निर्माणका कामहरू भइदिएमा हामीले त त्यसलाई चाहिँ एउटा प्याकेजको रूपमा राष्ट्रलाई चाहिँ एउटा चाहिँ टेवा दिन राजस्वको रूपमा भनौँ आफ्नो हाम्रो सँगसँगै व्यवसाय सँगसँगै राज्यलाई चाहिँ एउटा चाहिँ अहम भूमिकामा राजस्वको चाहिँ उसमा चाहिँ टेवा पुर्याउन सक्छौँ। हाम्रो चाहिँ मुख्य भूमिका नै त्यो हुन्छ। दालजी, जस्तो कोरोना भाइरस सङ्क्रमणको अवस्था पश्चात के देखियो भने विशेष गरी बाह्य मुलुकका पर्यटकहरूमा मात्रै निर्भर रहँदा देशभित्रको पर्यटन बजारले पर्याप्त मात्रामा विकास गर्न सक्दो रहेनछ र देशभित्रै आन्तरिक पर्यटनको विकास गर्न आवश्यक छ भन्ने महसुस तपाईँ हामी सबैले र सरकारले पनि केही हदसम्म गरेकै हो। नाटाको नेतृत्वमा आफूलाई आकाङ्क्षीका रूपमा अगाडि ल्याइरहँदा विशेष गरी आन्तरिक पर्यटनको विकासका सन्दर्भमा तपाईँ जस्ता संस्था र नाटा जस्ता संस्थाहरूले कस्तो भूमिका खेल्नु आवश्यक देख्नुहुन्छ? होइन, यसमा अब के छ भने हामी प्राइभेट सङ्घ संस्थाहरू विभिन्न सेक्टरका चाहिँ विभिन्न उसमा चाहिँ हामी सङ्घ सङ्गठनहरू भनौँ संस्था छाता सङ्गठनहरू छौँ।
अब यो छाता सङ्गठनहरूले चाहिँ विभिन्न छाता सङ्गठनहरू भएको चाहिँ उसमा यो जोइन्टली एउटा चाहिँ टिमवर्क भएर राज्यलाई चाहिँ घचघच्याउनु पर्छ र आन्तरिक पर्यटनलाई पनि हामीले चाहिँ सर्भाइभ हुनको लागि चाहिँ आन्तरिक टुरिस्टको पनि त्यत्तिकै महत्त्व छ। त्यसको लागि राज्यले चाहिँ एउटा चाहिँ सरकारी निकायबाट चाहिँ जुन कर्मचारीहरूलाई चाहिँ एउटा आन्तरिक पर्यटकको रूपमा लिने, विकास गर्ने, चाहिँ छुट्टी दिने र चाहिँ इन्टरनल टुरिज्मलाई प्रमोट गर्ने, कर्मचारीहरूलाई भ्रमण उपलब्ध गराउने, चाहिँ बजेट दिने भनेर चाहिँ जुन घोषणा गरियो त्यो वास्तविक रूपमा इम्प्लिमेन्ट भएको छैन। त्यसका लागि चाहिँ त्यो मात्रै इम्प्लिमेन्ट भइदिएदेखि पनि अहिलेको यो चाहिँ कोभिड पछिको चाहिँ एउटा कहाली लाग्दो पर्यटन व्यवसायीहरूको चाहिँ स्थितिलाई केही न केही रूपमा चाहिँ त्यो चिजले पनि सम्बोधन गर्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो। यहाँले निकै महत्त्वपूर्ण विषय उठाउनु भयो। गत बजेटमा कर्मचारीहरूलाई बिदा दिएर भ्रमण बिदा दिने, पेड बिदा दिने जो बजेटमा उल्लेख थियो, आज त्यसका विषयमा कार्यविधि बनेर अगाडि बढिसक्नुपर्ने प्रक्रिया आजका दिनसम्म खास ठोस प्रगति हुन सकेको छैन। यस विषयमा सरकारले कसरी यसको प्रावधानहरू अगाडि बढाइदियो भने तपाईहरु जस्ता व्यवसायीहरूले राहत महसुस गर्न सक्नुहुन्छ? हैन, यस विषयमा त अब के छ भने हामी व्यवसायीहरूलाई त जति सक्दो चाँडो चाहिँ यो एजेन्डाहरूलाई, यो चाहिँ विषयलाई राज्यले चाहिँ सम्बोधन गरिदियोस् भन्ने हामीको चाहिँ चाहना हो। यो चाहिँ जति सक्दो चाँडो चाहिँ गरिदियो, त्यो केही न केही रूपमा भए पनि हामी प्राइभेट सेक्टरलाई चाहिँ टुरिज्म व्यवसायीहरूलाई केही राहत हुन्थ्यो। राज्यले त अहिलेसम्म चाहिँ दिनुपर्ने चाहिँ व्यवसायीहरूलाई चाहिँ सुविधा उपलब्ध गराउन सकेका छैन। व्यवसाय आफै चाहिँ पीडित भएर बसेका छौँ, विभिन्न चाहिँ उसमा समस्याहरू झेलिराखेका छौँ भने कमसेकम राज्यले घोषणा गरिदिएको ती चाहिँ पेड लिभका चाहिँ कर्मचारीहरूको चाहिँ इस्युलाई चाँडोभन्दा चाँडो सम्बोधन गरिदिएको भए केही न केही मात्रामा भए पनि हामीले चाहिँ व्यवसायीहरूले, हाम्रो स्टेक होल्डरहरूले राहत पाउँथे। उनीहरूको चाहिँ केही न केही एउटा चाहिँ जीविका चलाउने एउटा माध्यम चाहिँ स्टार्ट हुन्थ्यो। हो, देशभित्रका यावत समस्याका कुरा त छँदैछन्। त्यसबाहेक विशेष गरी तपाईको व्यवसाय र नाटा मार्फत हुने का सदस्यहरू मार्फत हुने व्यवसाय भनेको हाम्रा अन्तर्राष्ट्रिय विमान कम्पनीहरू र एयरलाइन्सहरूसँग सम्बन्धित विषय छ। अन्तर्राष्ट्रिय विमानहरूका सन्दर्भमा आम व्यवसायीहरूले विभिन्न समस्याहरू झेल्नु परिरहेको आम व्यवसायीहरू हामीसँग बताउनुहुन्छ। यस्ता विषयमा तिनको समस्या समाधानका निम्ति तपाईहरुले आफ्नो कस्ता एजेन्डाहरू ल्याउनु भएको छ? हैन, हाम्रो एजेन्डा मुख्य रूपमा चाहिँ के छ भने असमझदारी भएका इस्युहरूमा हामीले चाहिँ जसरी चाहिँ इन्टरनेसनल्ली चाहिँ एयरलाइन्सहरूको यो जुन आइटा आयो, आइटाको चाहिँ सिस्टम चाहिँ साइनिङ भएर चाहिँ इम्प्लिमेन्ट भयो, ती कुराहरूमा चाहिँ अहिले विशेष गरी त आइटा व्यवसाय मेम्बरहरूले ठुलो रूपमा चाहिँ त्यसलाई चाहिँ ठुलो मूल्य चुकाएर चाहिँ कठिनाइहरू, परेशानीहरू बेहोर्नु परिरहेको छ। त्यो हाम्रो एजेन्डा भनेको चाहिँ अहिलेको हालको त्यो आइटाको चाहिँ सिचुएसनलाई, त्यो जुन जसरी इम्प्लिमेन्ट भयो विगतमा चाहिँ बृहत रूपमा त्यसको अध्ययन नगरिकन चाहिँ इम्प्लिमेन्ट हतारमा गऱ्यौँ कि भन्ने चाहिँ अहिले हामी व्यवसायीहरूले चाहिँ त्यो फिलिङ भइरहेछ, पीडाको बोध भइरहेछ। भनेदेखि अब समय सापेक्ष चाहिँ त्यसलाई चाहिँ पुनः एउटा चाहिँ रिभाइज गर्ने हो कि रिभाइज गरेर चाहिँ त्यसलाई चाहिँ समय सापेक्ष बनाउँदै लाने हो कि व्यवसायहरूलाई पनि चाहिँ त्यसले चाहिँ सँगसँगै व्यवसायीहरूको पीडालाई चाहिँ सहकार्य गरेर, इस्युहरूलाई सहकार्य गरेर त्यसलाई चाहिँ पुनः एकचोटि पुनरावलोकन गर्नुपर्छ भन्ने चाहिँ हामी व्यवसायीहरूको आवाज हो। त्यसलाई सशक्त रूपमा उठाउनु पर्ने स्थिति छ। सँगसँगै अब यहाँ चाहिँ के छ भने विगतमा एयरलाइन्सहरूले चाहिँ हामी चाहिँ राज्यको एउटा महत्त्वपूर्ण भूमिका खेलेर चाहिँ हामी व्यवसायमा लागेका छौँ। हामीले राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ विदेशी ल्याउनलाई यत्रो चाहिँ भूमिका खेलेर विदेशीहरू ल्याउँछौँ। राज्यबाट विदेशी मुद्रा आर्जन गरे बापत हामीले न कुनै रेबिट पाछौँ, न कुनै उ गरेको छ। राज्यलाई त हामी विदेशी मुद्राको इन्कम चाहिँ जेनेरेट गर्ने त हामी प्रमुख स्रोत हो।
टुरिज्म व्यवसाय भने राज्यले त्यसलाई चाहिँ त्यही रूपमा हेरेर चाहिँ हामी जस्तो व्यवसायीलाई एउटा एक किसिमको चाहिँ रिबेट दिनुपर्छ। जसरी यहाँबाट चाहिँ निर्यात गर्दाखेरि निर्यात व्यवसायीहरूलाई चाहिँ 10% रिबेट दिने चाहिँ जुन सिस्टम छ भने हामी त डलर भित्राउने चाहिँ मेन रिसोर्स हौँ भनेपछि डलर भित्राउने यत्रो चाहिँ टुरिज्म व्यवसायको चाहिँ एउटा लिडिङ चाहिँ एउटा व्यवसायीहरूलाई राज्यले चाहिँ त्यो दृष्टिकोणमा त्यो रूपमा चाहिँ हामीलाई चाहिँ त्यो खालको फेसिलिटेट गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो। दालजी, तपाईँका एजेन्डाहरू हेरिरहँदा एउटा नयाँ जस्तो लाग्ने विषय र यस विषयमा केही बहसहरू पनि भएको छ। विशेष गरी यो सभा सम्मेलन पर्यटनको अवधारणा जस्तो तपाईँले ल्याउनु भएको देखिन्छ। यसको सम्भावना नेपालमा के छ र यसलाई हामी कसरी व्यवहारमा लागू गर्न सक्छौँ? होइन, यसमा के छ भने अब सभा सम्मेलन जाने माध्यमबाट हामीले नेपालको टुरिज्मलाई ठुलो टेवा दिएर विकास गर्न सक्छौँ। किनभने हामी भौगोलिक रूपले पनि हाम्रो मल्टिनेसनल क्लाइमेट छ। हामी चाहिँ सारा विश्वको चाहिँ उत्कृष्ट क्लाइमेट भएको देशमा पर्छौँ। त्यसले गर्दाखेरि हामी विभिन्न क्लाइमेटको हिसाबले पनि विभिन्न राष्ट्रहरूभन्दा हामी धेरै अगाडि एउटा चाहिँ इन्भाइरोमेन्टले पनि हामी अगाडि छौँ। त्यो सँगसँगै हामीले त्यो किसिमको एउटा चाहिँ प्रमोसन गर्न सक्यौँ। इन्टरनेसनल सेमिनार गोष्ठी को माध्यमबाट हाम्रो राष्ट्रलाई टुरिज्म सेक्टरमा ठुलो टेवा पुर्याउन सक्छौँ। किनभने विगतमा मैले चाहिँ मास टुरिज्म मास ग्रुपहरू चाहिँ मल्टिनेसनल कम्पनीहरूको चाहिँ ग्रुपहरू सेमिनार गोष्ठी सम्मेलन गराएर चाहिँ म विगतमा चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ विदेशीहरू बङ्गलादेशीहरू ल्याएर चाहिँ मैले टुर चलाइराखेको हुनाले त्यो खालको चाहिँ एउटा चाहिँ मास मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ प्रोग्राम गरेर टुरिज्मलाई डेभलप गर्न सकिन्छ भन्ने मलाई पूर्ण रूपमा चाहिँ विश्वास छ। कुराकानीको सन्दर्भमा यहाँले उल्लेख गरिहाल्नुभयो, विगत लामो समयदेखि यहाँ बङ्गलादेशी पर्यटकहरूलाई नेपाल भित्राउने गतिविधिमा संलग्न हुनुहुन्छ। विशेष गरी पछिल्लो समय युरोप अमेरिकाका मुलुकका पर्यटकहरू मात्रै होइन कि हाम्रा छिमेकीहरू चीन भारत र बङ्गलादेश र एसियाली मुलुकका पर्यटकहरूलाई नेपाल भित्राउन सकिने ठुलो सम्भावनाका विषयमा पनि विभिन्न धारणाहरू बाहिर आइराखेका छन्। विशेष गरी हाम्रा छिमेकी मुलुकहरूबाटै जहाँ ठुलो सङ्ख्यामा जनसङ्ख्या रहेको छ त्यसबाट नेपालमा पर्यटकहरू आकर्षण गर्ने विषयमा हामीले कस्ता रणनीतिहरू बनाउन आवश्यक छ? होइन, मुख्यतया त यसमा चाहिँ नि एयर कनेक्टिभिटी सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ इस्यु छ। जति एयर कनेक्टिभिटी चाहिँ हामीले चाहिँ डेभलप गऱ्यौँ विकास गऱ्यौँ र चाहिँ त्यसको एक्सेस दियौँ त्यो रूपमा चाहिँ हामीले चाहिँ सार्क मुलुकका एसियन मुलुकका हाम्रा छिमेकी मुलुकका पर्यटकहरूलाई भित्राउन सक्छौँ, जसमा बृहत विशाल चाहिँ एउटा जनसङ्ख्या भएको चाहिँ छिमेकी मुलुकहरूको चाहिँ बिचमा छौँ हामी। त्यसको फाइदा हामीले लिन सक्नुपर्छ। सँगसँगै हामीले चाहिँ रोड एक्सेसिबिलिटीलाई चाहिँ डेभलप गरिदिनु पऱ्यो। राज्यले चाहिँ रोडहरू चाहिँ त्यही किसिमको बनाइदिनु पऱ्यो, कनेक्टिभिटी दिनु पऱ्यो। ती यावत रूपमा चाहिँ ती विकासका निर्माणका कामहरूलाई चाहिँ राज्यले चाहिँ मध्यनजर गरेर डेभलप गरिदिएको खण्डमा इजी एक्सेस चाहिँ डेभलप गरिदिएको खण्डमा हामीलाई चाहिँ दुईटा छिमेकी मुलुक तीनटा मुलुकहरूको चाहिँ पर्यटकहरू नै चाहिँ भ्याइ नभए हुन्छ। यत्रो चाहिँ जनसङ्ख्या भएको मुलुकको बिचमा छौँ हामी। उहाँहरूको चाहिँ भनौँ न अब त्यो लेभलको चाहिँ नि टुरिस्टहरू भएको छिमेकी मुलुक हामी बिचमा बस्दा त्यो टुरिस्टहरूलाई आकर्षण गर्ने खालका चाहिँ कनेक्टिभिटी एक्सेसिबिलिटी फ्लाइट कनेक्टिभिटीहरू दिन सक्दाखेरि हामीले बृहत रूपमा चाहिँ टुरिस्ट भित्राउन सक्छौँ। दालजी, नाटकै गरिमाको कायम गर्ने विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। जसरी हिजोका दिनदेखि नाटक पर्यटन क्षेत्रकै अग्रणी संस्था वा सबैभन्दा पुरानो संस्थाका रूपमा परिचित छ नि, नाटकै गरिमा बढाउने विषयमा चाहिँ तपाईँहरूले के सोच बनाउनु भएको छ? होइन, नाटकको गरिमा भने त हाम्रो त हामी जन्मेकै थियौँ होला। हामीभन्दा पनि अगाडिको चाहिँ अग्रज चाहिँ ज्यूहरूले चाहिँ स्थापना गरेर टुरिज्म इन्डस्ट्रीलाई चाहिँ अहिले धरोहरको रूपमा चाहिँ त्यो संस्था स्थापित भएको संस्था हो। अब त्यो संस्थालाई हामीले चाहिँ अझ माथि उठाउनलाई हामी व्यवसायीहरूले गर्नुपर्ने धेरै कामहरू छन्। हालको दिनमा समय सापेक्ष चाहिँ टुरिज्म इन्डस्ट्रीलाई चाहिँ परिमार्जन गर्दै लानुपर्नेछ। नाटालाई पनि त्यही किसिमले अगाडि बढाउँदै लानुपर्नेछ। नाटामा चाहिँ गइसकेपछि हामीले चाहिँ इन्डस्ट्रीमा गर्ने भनेको चाहिँ एउटा
मेमोरेबल हिसाबले संस्थालाई लिड गर्दै चाहिँ नि भएका कमी कमजोरी इस्युहरू गभर्मेन्ट र प्राइभेट सेक्टर स्टेक होल्डरहरूसँग भएका कमी कमजोरीहरूलाई चाहिँ नि सँगसँगै अगाडि एजेन्डाहरूलाई गभर्मेन्टसँग राज्यसँग सँगसँगै अगाडि बढाएर ती इस्युहरूलाई चाहिँ नि नाटा अनुकूल नाटाको चाहिँ संस्थागत विकास गर्दै हामी अगाडि बढ्नुपर्ने जस्तो लाग्छ मलाई। दाहालजी, हामी अपेक्षा गरौँ यो कठिन परिस्थितिबाट नेपालको पर्यटन क्षेत्र गुज्रिराखेको बखत हुने नाटाको निर्वाचनले पर्यटन क्षेत्रका यावत समस्याहरू सम्बोधन गर्न सक्ने नेतृत्व चयन गर्न सकोस्। व्यक्तिगत रूपमा यहाँ स्वयं नाटा निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदको उम्मेदवार भइरहँदा हामी यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद। आर्थिक संवादमा मलाई समय र मौका दिनु है, मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। नमस्कार।